आज हामी नेवारी रेसिपी अन्तर्गत मिको अर्थात् मेथीको तरकारी कसरी बनाउने भन्ने बारेमा भिडियो तयार पार्न गइरहेका छौँ। यो नेवारहरूको विशेष परिकार मध्ये एक हो। मेथी भन्ने बित्तिकै टिटो सोचे होला, तर यसरी पकाउँदाखेरि यो कदापि टिटो हुँदैन। तपाईँले यो कुराहरू साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। हामीले यहाँ 100 ग्राम जति मेथी भिजाएका छौँ। यो 4 गुणासम्म फुलेर आउँछ। नेवारहरूले जाडो मौसममा 2-3 दिन भिजाएर टुसाउने गरी पकाएर खाने गरेको पनि पाइन्छ। अब एउटा प्रेसर कुकरमा यसलाई उमालौँ। भिजाउन राखेको पानी नै प्रयोग गर्दा पनि हुन्छ। पानी पुगेन अरू अलिकति थापौँ र बेसार अलिकति पनि प्रयोग गरौँ। टिक्कको आगोमा यसलाई 4-5 सिटी दिन लाउँ। यो पाकिसक्यो। अब यसको पानी छानेर निकालौँ। यसमा हामीले पाकेको मेथीको 1/4 भाग जति सानो केराउ भिजाएर प्रयोग गर्छौँ। यही सानो केराउको प्रयोगले गर्दा यो मेथी तितो हुँदैन। अब हामी यसले चाहिने मरमसलातर्फ जाउँ। नुन 1 चम्चा, जिराको धुलो 1 चम्चा, रातो खोर्सानीको धुलो 1 चम्चा, लसुनको पेस्ट 1 चम्चा, अदुवाको पेस्ट 1 चम्चा र आधा चम्चा जति मेथी पड्काउनको लागि लिएका छौँ। साथै काटेको प्याज र गोलभेडा पनि अलिकति लिएका छौँ। भटमासको तेल 100 ml जति पनि लिउँ। यी प्रयोग भएका मसलाहरूलाई मैले डिस्क्रिप्सनमा पनि छोडेको छु। अब एउटा प्रेसर कुकरमा तेललाई तताउँ। तेल गरम भयो। अब मेथी फुराउँ। मेथी पनि कालो भयो। यसमा प्याज राखौँ। प्याज पनि खैरो खैरो भयो। अब यसमा गोलभेडा राख्न सक्छौँ। अघि तयार पारिएका मसलाहरू सबै यसमा खन्याउँ र राम्रोसँग चलाउँ। मसला पनि फुट्न पुग्यो। अब हामी अघिको केराउ र मेथीलाई यसमा हाल्छौँ। अब यसलाई राम्रोसँग चलाएर करिब 1.5 लिटर जति पानी प्रयोग गर्छौँ। यसमा हामीले महत्त्वपूर्ण एउटा मसला हालेको छैन। जुन हामीले उसिन्दाखेरि अलिकति प्रयोग गरेका छौँ त्यो नफुट्ने भएकोले अरू केही थप्नु पर्छ। त्यो हो बेसार। सकेमा हामीले यसमा मासुको झोल पनि प्रयोग गर्नुपर्छ, तर यो प्रयोग गर्नै पर्छ भन्ने छैन। केराउ चाँडै पाक्ने र मेथी उसिनिसकेको हुनाले यसमा हामीले 2 सिटी मात्र लाउन दिए पनि पुग्छ।
अब अलिकति टेस्ट गरेर पनि हेरौँ न त। अर्को कुरा, हामीले यसमा गोलभेडा र प्याज प्रयोग नगरी पनि बनाउन सक्छौँ, जसको लागि उसिनिसकेकोलाई एकचोटि पखालौँ। अब हामी यसले चाहिने मरमसलाहरू प्रयोग गर्न सक्छौँ। केराउ पनि राखौँ र अदुवा, लसुन, बेसार, नुन, रातो खोर्सानी, जिरा र एउटा पेस्टकोबाट तेल तताई, मेथी फुराउँ। त्यसपछि अघि मसला तयार पारिएको मेथीलाई त्यसमा हालौँ। पानी प्रयोग गरौँ। साथै यसलाई बाक्लो बनाउनको लागि अलिकति कर्नफ्लोर पनि प्रयोग गर्न सक्छौँ। यसरी पनि एकैचोटि हामी मेथी तयार पार्न सक्छौँ। यसको र पहिलेको खासै स्वाद फरक हुँदैन। यो परिकार अरू समुदायमा कतिको प्रयोग भएको छ मलाई पनि त्यति ज्ञान छैन। तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।